अब चुनावभन्दा अगाडि देश दौडा गर्नुभएको थियो, एक किसिमको जनलहर थियो, जहाँ गयो त्यहाँ हाई हाई र होइ होइ थियो, तालीको गडगडाहाट थियो, तर जनताले मत त दिएनछन् नि प्रवक्ताज्यू। त्यसो भने 3,42,000 जनतालाई सँगै उभ्याउन जनताले मत नदिएको, जनताले मत दिनुभएको छ। हाम्रा लागि अहिले एउटा भोट दिनु पनि हाम्रा लागि धेरै राम्रो कुरा हो। यहाँ त 3,42,000 भोट आएको छ र झन्डै 64-63 देखि 64वटा वडा जितिएको छ। 44वटा नगरपालिकामा हामी दोस्रो स्थानमा छौँ। हिजो तपाईँको 600 भोट आएको ठाउँमा आज 10,000 भन्दा बढी भोट आएको छ। यो त हाम्रो प्रगतिको कुरा हो नि। अनि हाम्रो पार्टी कुन अवस्थामा थियो हिजो र आज कुन अवस्थामा पुग्यो भन्ने कुरा पनि त मूल्याङ्कन गर्नु पर्यो। 2074 सालको निर्वाचनलाई नै हेर्दाखेरि 1,96,000 भोट छ भने अहिले कति छ? 3,42,000 भोट छ। करिब करिब 1,46,000 भोट त बढेको छ। 78 पालिकाको रिजल्ट आउन त बाँकी छ। र अनि अर्को एउटा विषयवस्तु, भोट आयो आएन भन्ने कुरा विषयवस्तु ठुलो होइन। विषयवस्तु के हो भने हामीले यो देशमा चुनाव जितिसकेपछि के गर्छौँ त्यही। हिजो पनि त काङ्ग्रेसले जितेकै हो। निर्वाचन प्रणालीमा भोट आयो आएन भन्दा पनि जित्यो जितिएन भन्ने कुरा प्रमुख रहँदैन र तपाईँहरूको विचार, तपाईँहरूको एजेन्डा, तपाईँहरूको भिजन त जुन पालिकामा तपाईँहरूले जित्न सक्नुहुन्छ त्यहाँ नै लागू गर्न सक्ने हो। काङ्ग्रेसले जितेको ठाउँमा तपाईँहरू लागू गर्न सक्नुहुन्न। त्यो त अब भोलिको रिजल्ट, एमाले जितेको ठाउँमा सक्नुहुन्न। त्यो त भोलिको रिजल्टले देखाउला नि। हामीले जितेका ठाउँमा हामीले लागू गर्छौँ, अन्य ठाउँ गर्दैनौँ भन्ने पनि होइन। जनताको विकासको कुरा हो। आज जनताको हामीहरूको अवस्था के छ भन्ने कुरा पनि त बुझौँ। यहाँ शिक्षा यति महँगो भयो, पैसा तिर्नका लागि आफ्नो बालबच्चा छोडेर अरबमा काम गर्न जानुपर्ने अवस्था छ। अहिले मात्रै यो देशको अर्थव्यवस्था पुरै नाजुक अवस्थामा छ। किसानले मल किन्न पाएको छैन, पैसा तिरेर मल किन्न पाउँदैन। अनि हरेक जनता, हरेक नागरिकहरू 18-20 वर्षको हुने बित्तिकै यो मुलुक छोड्नुपर्ने अवस्था भएको छ। अब यसलाई व्यापक सुधारात्मक रूपमा अगाडि बढाउनुपर्छ। यसका लागि अहिले हामीले जति ठाउँमा चुनाव जित्यौँ त्यो ठाउँमा हामी कार्यान्वयन गर्छौँ भनेर हिँडेका छौँ। निःशुल्क शिक्षा लागू गर्छौँ भनेर हिँडेका छौँ र त्यो गरेर देखाउँछौँ। अहिले हाम्रो एउटा समिति पनि बनेको छ। त्यो समिति स्थानीय निकायलाई अनुगमन तथा तपाईँको त्यो निकायलाई सहयोग गर्नका लागि एउटा समिति बनेको छ। त्यो समिति अन्तर्गत अब छिट्टै काम गर्छौँ। अनि अर्को कुरा, जहाँ हामीले चुनाव जितेका तपाईँहरूले जितेको ठाउँमा, वार्डमा, स्थानीय तहमा, पालिकाहरूमा तपाईँहरूले अनुगमन गर्नुहुन्छ? अनुगमन होइन, यो हामीले त्यो कार्यक्रम लागू गर्छौँ। अब यो कार्यक्रम लागू गर्छौँ। यसमा कृषि विज्ञहरू, शिक्षा क्षेत्रका विज्ञहरू, तपाईँको स्वास्थ्य क्षेत्रका विज्ञहरू, तपाईँको भौतिक क्षेत्रका इन्जिनियरहरू, आइटी क्षेत्रका विज्ञहरू, सबैको एउटा टिम तयार भएको छ। अब यसले छिटै काम गर्नेछ। अब आज कति दिन भयो, भर्खर भएको छ। अब जहाँ स्थानीय तहका मेयरहरूले, त्यहाँको वडा अध्यक्षज्यूहरूले स्थानीय तहमा शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सकियो भने, अहिले भ्रष्टाचारलाई शून्यमा झार्न सकियो भने यही नै एउटा सबभन्दा ठुलो प्रगति हो। अनि अर्को कुरा, जनताले जति ठाउँ दिनुभयो त्यो हामीले स्वीकार्ने कुरा हो। अनि अर्को कुरा, एकैछिनमा संसारै जित्न सकिँदो हो त? संसारभरिका अब्राहम लिङ्कनले पटक पटक चुनाव किन हार्नु पर्दो? जनताको म्यान्डेटलाई स्वीकार्नु पर्यो। हो, जनताको म्यान्डेटलाई स्वीकार्नु पर्यो। यसलाई अस्वीकार गर्न सकिँदैन। तर तपाईँहरूको अपेक्षा, तपाईँहरूको आशा र तपाईँहरूको त्यो ऊर्जा त कस्तो थियो भने तपाईँहरूकै अध्यक्षले भन्नुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टी यो स्थानीय तहको चुनावमा पहिलो पार्टी बन्यो भने कुनै आश्चर्यचकित मान्नु पर्दैन, हामी त्यो किसिमले गइरहेका छौँ भनेर भन्नुभएको। ठिकै छ। आखिर कहाँनिर चुक्नु भयो तपाईँहरू? त्यो त अहिले पनि हामी भन्छौँ त। यदि हामी पहिलो पार्टी बन्यौँ भने आश्रय मान्नुपर्ने केही कारण छ? छैन नि। हामी दोस्रो पार्टी हुँदाखेरि पनि आश्रय मान्नुपर्ने कुरा छैन। हामी तेस्रो पार्टी हुँदा पनि आश्चर्य मान्नुपर्ने कुरा छैन। तर पाँचौँ पार्टी हुँदाखेरिमा आश्चर्य मान्नुपर्ने त्यो आवश्यकता छैन। 33-34वटा सिटहरू सदनमा ल्याएका दलहरूभन्दा हामी धेरै अगाडि छौँ। जबकि सदनमा अहिले हाम्रो जम्मा एउटा सांसद हुनुहुन्छ। अघि भने नि मैले। तर एकता महाधिवेशन पश्चात जुन रौनक, जुन छवि बनाएर यो स्थानीय तहमा हुँदैन। यसको असर तपाईँहरूलाई स्थानीय तहमा, स्थानीय एजेन्डामा हुने हो। तपाईँको उदाहरणका लागि हर्का साम्पाङलाई नै लिनुहोस् न। उहाँको चुनावमा त प्रचारै थिएन, भोट त आयो त। जित्नु भयो उहाँले, गठबन्धनलाई हराउनु भयो, एमालेलाई हराउनु भयो, तपाईहरुलाई हराउनु भयो। स्थानीय तहमा त्यो हुँदैन। स्थानीय तहमा के हुन्छ भने स्थानीय उम्मेदवारले
र स्थानीय तहमा स्थानीय उम्मेदवारले कसरी आफ्नो एजेन्डा प्रस्तुत गर्नुहुन्छ त्यो एजेन्डामा काम गर्ने हो। त्यहाँ चुनाव चिन्ह जुन अहिले प्रदान गरिएका छन्, वास्तवमा विश्वका धेरै देशमा स्थानीय तहको चुनावमा पार्टीको राष्ट्रिय एजेन्डा पनि लागू हुँदैन र पार्टीको चुनाव चिन्ह पनि लागू हुँदैन। स्वयं हाम्रो भारतमा पनि लागू हुँदैन। स्थानीय तहको चुनाव बिजेपीबाट कोही चुनाव लड्दैछन् भने त्यहाँ कमलमा भोट हाल्नु पर्दैन। कङ्ग्रेस आईबाट लड्दैछन् भने हातको पन्जामा भोट हाल्नु पर्दैन। स्थानीय उम्मेदवारको स्थानीय आफ्नो के हुन्छ, चुनाव चिन्ह हुन्छ। हाम्रो अहिले स्थानीय एजेन्डा अनुसार हामी जित्ने हो। हामीले काठमाडौँ उपत्यकाभित्र 25 वर्षपछि नगरपालिका जितेका छौँ। त्यो तपाईँहरूले देख्नुहुन्न, त्यो त देख्न पर्यो नि त। शङ्करापुर जित्नु भयो 25 वर्षपछि, तर महानगर त हार्नु भयो। महानगरमा हामीले कहिले पो जितेका थियौँ र यसपटक जित्छौँ। महानगरवासीहरूले तपाईँहरूको पार्टीलाई विगतमा 24 सिटसम्म समानुपातिकमा ल्याइदिएको इतिहास छ। अनि यो समानुपातिकको त्यो मत किन क्याच गर्न सकेन? यो चुनाव चाहिँ के हो? यो सङ्घको चुनाव भएको कि स्थानीय तह? तर भोट त भोट हो नि। के सङ्घमा खोज्नुहोस् न। अब सङ्घको चुनाव भइसकेपछि तपाईँले क्वेसन मलाई सोध्न मिल्यो। अहिले स्थानीय तहको चुनावमा समानुपातिक सिट खै भन्न थालियो भने त यसले त महत्त्व नराख्ला नि, होइन र? सङ्घको चुनावमा त्यो त आउँछ नि। अपेक्षा छ तपाईँहरूलाई? किन अपेक्षा छैन? हामीले भरोसालाई हार्ने र अर्को कुरा चुनाव जित्नु मात्र ठुलो कुरा होइन नि त। हिजो पनि त काङ्ग्रेसले जित्या हो, हिजो पनि त एमाले जित्या हो। खै त शिक्षा पाइयो, स्वास्थ्य पाइयो, रोजगार पाइयो, यही देशमा बसेर काम गरेर खान पाइयो। 18 खर्ब वैदेशिक ऋण भयो। आज देशको हालत श्रीलङ्का बन्दैछ। केही पाइयो? जनताको दैनिक जीवनमा केही सुधार भयो? भएन नि। तर पनि त उहाँहरूले फेरि जितिराख्नु भएको छ। श्रीलङ्कामा श्रीलङ्काको जनताले त्यहाँको सरकारलाई बहुमत दिएका होइनन् र? जनताको अवस्था सुधार्न श्रीलङ्कामा जुन सरकार अहिले छ उनलाई बहुमत दिए हो नि। जनताले त बहुमत दिए हो। बहुमत दिए मान्छे त त्यहाँ बनाउनु पर्थ्यो। अर्थात् जनताले बहुमत दिए, सबै कुरा सही हुनु पर्थ्यो। के तपाईँको युक्रेनमा त्यो राष्ट्रपतिज्यूलाई बहुमत दिए होइन? आज हालत के भयो? हो, यसको मतलब मैले भन्न खोजेको के हो भने युक्रेनले आफ्नो स्वतन्त्रताको अधिकारको लागि लडिरहेको छ, विदेशी शक्तिसँग नडगेर लडिरहेको छ। कसरी विदेशी शक्ति? अमेरिकासँग प्रयोग गरेर अमेरिकाको हतियार ल्याएर अनि लड्नु, त्यसलाई विदेशी शक्ति भन्छ। अनि अमेरिका चाहिँ कहाँको हो अरे? जस्तो भारतले नेपालको अस्मिता लुट्न लायो, हाम्रो राष्ट्रियतामाथि, भौगोलिक अखण्डतामाथि हातपात गर्न लायो, कुदृष्टि लगायो भने त हामी त कमजोर भए पनि लड्नु पर्यो नि। यसो कूटनीतिको सबभन्दा ठुलो कुरा के हुन्छ भने कूटनीतिक चालले त्यसलाई खत्तम गर्नुपर्छ। राजा महेन्द्रबाट चाहिँ केही कुरा सिक्नुपर्छ। हरेक कुरा युद्ध नै अन्तिम विषयवस्तु होइन। कूटनीतिक रूपमा जित्नु पर्यो नि। ब्यालेन्सिङ रिलेसन राख्नु पर्यो। ब्यालेन्सिङ राख्न पर्यो नि त। छिमेकीलाई त साट्न सकिँदैन नि। जस्तै छिमेकी त परिवर्तन गर्न सकिँदैन। छिमेकीलाई त ब्यालेन्समा राख्ने हो। आफूभन्दा आफूलाई हेप्न पनि दिने होइन, उनीहरूलाई पनि हेप्ने होइन। हामीले भन्छौँ नि अर्को पञ्चशीलताका आधारको कूटनीतिक नीति नेपालमा आवश्यक छ। त्यो नीति अवलम्बन गर्नुपर्ने हामी सबै नागरिकहरूले परम कर्तव्य हो। र अर्को एउटा विषयवस्तु के हो भने चुनाव भएपछि हार र जित हुन्छ। घोडा चढेपछि लडिन्छ, घोडै नचढेपछि त कहाँबाट लडिने भयो? त्यसलाई सामान्य रूपमा लिनुपर्छ। यसलाई ठुलै रूपमा लिनुपर्ने कुनै इस्यु बन्दैन। र अर्को चुनावमा हामीले 1 रुपियाँ पैसा खर्च नगरी तर जतिवटा घोडा चढ्नु भएको थियो त्यति ठाउँमा लडेको यो अब 4 ठाउँ त जित्नु भएको छ अहिलेसम्म त। अनि 4 ठाउँका जनता हैनन् ती को? 753 वटा पालिकामा। ठिक छ त, 4 ठाउँ 25,000 भोट ल्याएर पनि हामीले चुनाव हारेका छौँ। ल भन्नुहोस्, त्यो 25,000 जनता होइन? तर एक मतले जसले जित्यो, जो जित्दा उही सिकन्दर भन्छन् नि। त्यो हामी गर्ने पक्षमा छैनौँ नि। त्यो त तपाईँलाई रमाइलो लाग्ने कुरा हो। हामी त्यो 25,000 जनताको भविष्य बनाउने तयारी हुन्छौँ। ल भन्नुहोस्, भेडोडा उपमहानगरपालिकामा 25,000 आयो भोट। ल दाङमा भन्नुहोस्, सुर्खेतमा भन्नुहोस्, बुटोलमै भन्नुहोस् न, केटी जनता होइनन्? अनि नेपालको अहिले चुनावी प्रक्रिया कस्तो छ हेर्नु भएको छ? दलीय प्रतिस्पर्धा छ। अनि भोट कति आयो? सबभन्दा बढी भोट ल्याउने 38 लाख। नेकपा एमाले 38 लाख। कति मान्छेले भोट हालेन? 63 लाख। ल त्यो 63 लाख जनतालाई भोट हाल्न लगाउँ न। यहाँ त के छ भने कार्यकर्ता बीचको चुनाव हो। स्वतन्त्र जनताको चुनाव धेरै कम हुन्छ।
यो किसिमको चुनावी पद्धति अनुसार नयाँ रूपान्तरण जनताले भोट हालेको होइन त्यसमा अहिलेको निर्णय जनताले हालेको होइन भन्न मिल्दैन। ल भन्नुहोस् न, एउटा वडामा 25 जना उम्मेदवार हुन्छ स्थानीय तहमा। स्थानीय तहको चुनावलाई लगेर तपाईँले केन्द्रीय तहको चुनावमा आकलन गर्नु भनेको तपाईँको बेकुत्ता हो। उदाहरणका लागि भारतमा हेर्नुहोस्, भारतमा पनि स्थानीय तहको चुनाव भयो दिल्लीमा। आम आदमी पार्टीले एउटा सिट पनि जितेको छैन स्थानीय तहको चुनावमा। जब प्रदेशको चुनाव भयो 67 सिट जित्यो 70 मध्ये। यहाँभन्दा अगाडि पनि त पन्जाबमा स्थानीय तहको चुनाव भयो, भारतको पन्जाबमा। आम आदमी पार्टीले त्यहाँ सिटै ल्याएको छैन। भारतको र नेपालको अनि नेपालको फरक छ नि। होइन, नेपालमा गाउँ गाउँमा दूरदराजमा साङ्गठनिक संरचना छ। पल्लो घरको काङ्ग्रेस, पल्लो घरको एमाले, पल्लो घरको माओवादी भन्ने किसिमको त्यो किसिमको भाव छ। तपाईँको अर्को एउटा विषय त्यसलाई चिर्नु पर्यो राप्रपाले। नचिरेर भोडाएको हो र? तपाईँले त यस्तो गर्नुभयो, सगरमाथाको फेदमा गएको छ, एकैछिन सगरमाथा आरोहण किन गरिनस् भनेर सोधे जस्तो भएन? ओहो भर्खर भर्खर प्लेन चलाउन सिक्दैछ, प्लेन लगेर बोइङ किन उडाइनस् भने जस्तो कुरा नगरौँ। हामीले जति प्रकार राम्रो काम गरेका छौँ हामीले सोचेभन्दा राम्रो भएको छ। अब यहाँभन्दा अझ उत्तम र राम्रो गर्ने हामी पक्षमा छौँ। जति जनताले अहिले हामीलाई भोट हाल्नु उहाँहरूलाई पनि धन्यवाद। जसले हामीलाई भोट हाल्नु भने उहाँहरूलाई पनि विशेष धन्यवाद छ। किनकि जहाँ जहाँबाट हामीले अहिले चुनाव जितेका छौँ त्यो क्षेत्रमा हामी केही काम गरेर देखाउँछौँ। जनले साँच्चै सरकार कस्तो किसिमको हुँदो रहेछ, साँच्चै शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सकिँदो रहेछ या रहेनछ। तर कमी कमजोरी थुप्रै भयो क्या तपाईँहरूको तर्फ। हाम्रो कमी कमजोरी भन्दा स्थानीय तहमा निर्वाचनको प्रक्रियामा तपाईँहरूले जुन किसिमबाट लाग्नु पर्ने थियो, लाग्न त मेहनत त दौडधुप त धेरै गर्नुभयो, तर यस्तै होमवर्क यस्तो हुन्छ। स्थानीय तहको चुनावमा के हुन्छ भने स्थानीय जनप्रतिनिधिको आधारमा चुनाव जितिने हो, पार्टीको राष्ट्रिय एजेन्डामा जितिने होइन। मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँले स्वीकार्ने तयार हुनुहुन्न भने मेरो भन्नु केही पनि छैन। तर अर्को कुरा हाम्रो अवस्था के थियो एकछिन हेर्नुहोस् न। अन्य पार्टीमा उम्मेदवार आफै आएर कम्पिटिसन र प्रतिस्पर्धा थियो, हाम्रो पार्टीमा हामीले उम्मेदवार खोजेर ल्याएर दिनुपर्ने अवस्था थियो। तर हामीले देशभरि खडा गर्न सक्यौँ अहिले, यो पनि त हाम्रो प्रगति हो। 1,86,000 बढी भोट आएको छ। औसतमा परिवर्तन भएको छ त। अनि हामी अहिले एक्लै लडेका हौँ चुनाव। ल एक्लै लडेर देखाउँ भनौँ न। हाम्रो 44वटा नगरपालिकामा हामी दोस्रो भएका छौँ। यदि गठबन्धन नभइदिए भए त्यो 44वटा नगरपालिका त जितिन्थ्यो नि त। तर तपाईँहरू पनि कति ठाउँमा काङ्ग्रेसको बैशाखी टेकेर, माओवादीको बैशाखी टेकेर, एमालेको बैशाखी मलाई टेकेर बताइदिनुहोस् तपाईँहरू चुनाव लड्नु भएको छ। कतिपय ठाउँ भनेर देखाउनुहोस् न। भरतपुरमा एमालेको बैशाखी टेकेर लड्नु भयो। अर्को भन्नुहोस्। तपाईँहरू दमक नगरपालिका जित्नु भएको छ, केपी ओलीको गृहनगर। त्यसमा काङ्ग्रेस र माओवादीको बैशाखी टेकेर अर्को भन्नुहोस् न। कतिपय ठाउँमा भन्न मिल्दैन क्या तपाईँले, 2टा ठाउँमा भन्न मिल्छ। हामी लडेको केन्द्रीय राजनीतिको त्यो निर्णय होइन, स्थानीय उम्मेदवारको त्यो निर्णय हो। अनि तपाईँले त्यो भन्नुहुन्छ एमाले अध्यक्षज्यूको गृह जिल्लामा नै रापरपाले जितेको छ। प्रचण्डको गृह जिल्लामा तपाईँको उहाँको ओडा नै रापरपाले जितेको छ, माडीमा, जहाँ उहाँको घरै छ। त्यो भन्न सक्नुहुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने चुनावमा अघि पनि मैले भने नि त, कसले कति जित्यो कति हार्यो त्यो अङ्कगणितमा नजाउँ। हामीले जति गऱ्यौँ राम्रो गऱ्यौँ, जति गर्न सक्यौँ त्यति गऱ्यौँ। औसतमा प्रगति भएको छ। अवसरमा डबल प्रगति भएको छ। अब सङ्घको चुनावपछि फेरि बसौँला नि त। सङ्घको चुनाव त आउँदैछ। तर एउटा अपेक्षा थियो नि काठमाडौँ महानगरमा यो पटक राप्रपाले आउँदैन थियो, हाम्रो अपेक्षा थिएन भन्ने थियो। हाम्रो थिएन, आम जनमानसमा पनि थिएन। तर तपाईँहरू कहाँनिर चुक्नु भयो? होइन, हामीले त हाम्रो पनि काठमाडौँ महानगरमा अहिले स्वतन्त्रले चुनाव जित्छन् भन्ने गरी अपेक्षा थियो। किनकि अघिल्लो पटकको चुनावलाई मध्यनजर गर्ने हो भने पनि 74को चुनावलाई मध्यनजर गर्ने हो भने पनि 43,000 भन्दा बढी स्वतन्त्र भोट काठमाडौँमा अघिल्लो पटक पनि खर्चेको छ। वैकल्पिक राजनीतिक शक्तिले पाएको थियो। वैकल्पिक राजनीतिक शक्ति नभनौँ, त्यतिखेर स्वतन्त्र थिए, पछि राजनीतिक पार्टीमा गएको अवस्था हो। त्यो भोट आएको थियो, कुनै पार्टीको होइन, स्वतन्त्र भोट आएको थियो। त्यो भोट अहिले बढेर 2 गुणा बढ्थ्यो र त्यसमा अहिले विजयी भयो। यो राम्रो कुरा हो। तर हामीले जहाँ जति मेहनत गर्न सक्छ हामीले मेहनत गरेको। अब त्यसको प्रतिफल आयो आएन त्योसँग जानु हुँदैन नि। तपाईँले मेहनत गर्ने ठाउँ मेहनत गर्नुभयो, तपाईँले इमान्दारका साथ काम गर्नुभयो, त्यो ठुलो कुरा हो। तर समीक्षा त गर्नु पर्यो। होइन, समीक्षा गर्नु पर्यो।
अब समीक्षा गऱ्यो भनेर ओहो हजुर भनेर के गर्नुहुन्छ, इक्जाम दिने कुरा हो। तपाईँले पढेर इक्जाम दिने, तपाईँले मेहनत गर्नुभएको छ त। म के कारणले गर्दा फेल भएँ पढ्दा पढ्दै पनि भनेर समीक्षा गर्नु पऱ्यो। हामी फेल भएको छैनौँ, हामी पास भएको। गठबन्धनका विरुद्धमा लडे हो, एक्लै लडे हो, एक्लै दमका साथ। कुनै गठबन्धन गरेर हारिन्छ कि हजुर, कम पालिका ल्याइन्छ कि हजुर भनेर त्यहाँ टाउको जोड्न गएन नि त। हामी एक्लै चुनाव लडे हो। देशका 753वटा पालिका मध्ये करिब 750वटा पालिकामा हामी एक्लै लडे हो। अहिले मैले अब नर्मली सामाजिक सञ्जालको कमेन्टहरू के लाएर हेर्दा अक्सर व्यक्तिहरूले के भन्छन् भने ज्ञानेन्द्र साई पनि एउटा स्वतन्त्र एउटा फिगर हो, राष्ट्रिय फिगर हो। एक्लै जसरी तपाईँले भ्रष्टाचारका विरुद्धमा सडकमा गएर सङ्घर्ष गर्नुभएको थियो, आवाज उठाउनु भएको थियो, प्रहरी प्रशासन नेता सबैको दमनका विरुद्ध पनि दमन हुँदाहुँदै पनि तपाईँले जुन किसिमबाट आवाज उठाउनु भएको थियो, आज स्वतन्त्रले देशभरिमा जुन किसिमको माहौल देखाइरहेको छ नि, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र प्रवेश गरेर कहीँ न कहीँ तपाईँको राजनीतिक भविष्यमाथि एक किसिमको तुषारापात पो भयो कि भनेर पनि भन्छ। के गर्नुहुन्छ, राजनीतिक भविष्य तुषारापात भयो होला न। हामी देशमा काम गर्ने भनेर आएको, हामी काम गर्छौँ, राम्रो काम गर्छौँ, जति सकिन्छ राम्रो काम गर्छौँ। आजको बालेन शाहको ठाउँमा ज्ञानेन्द्र साई हुन सक्थ्यो, अथवा हर्क साम्पाङको ठाउँमा चाहिँ ज्ञानेन्द्र साई हुन सक्थ्यो। ज्ञानेन्द्र साई म स्थानीय तहको चुनाव नलड्नेवाला थिएँ। अब कसरी चुनावको दृष्टिकोणले भन्दा पनि अनि के दृष्टिकोण चाहियो अरू तपाईँले? भोलि तपाईँ अब सँगै निर्वाचन लड्ने क्रममा तपाईँ काठमाडौँबाट लड्न कसैले छेक्दैन कि? लडिन्छ त, नलड्ने भने छ र। तर स्वतन्त्रलाई हेर्ने दृष्टिकोण र राप्रपालाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ नि। फरक भएपछि त्यो त जनताको विषयवस्तु हो नि। फरक हुन्छ भने त्यसलाई त स्वीकार्नु पऱ्यो नि त। फरक हुन्छ भन्दैमा हात्तिने कुरा भएन। ल एउटा स्वतन्त्र व्यक्तिलाई काङ्ग्रेसले भोट दिन सक्यो, एमाले भोट दिन सक्यो, सबैले भोट दिएर बालेन शाहले जितेको। एउटा कुरो यस्तो क्या, भोट दिए भन्दैमा आफ्नो एजेन्डा छोड्ने भन्ने कुरा त हुँदैन नि। ल भन्नु, मुलुक कसरी बनाउनुहुन्छ तपाईँ मलाई भन्नुहोस् त। मुलुक बनाउने राजनीतिक आधार चाहिन्छ। ल मुलुक कसरी बनाउनुहुन्छ? म राजनीतिक आधारको कसरी बनाउनुहुन्छ? देशको अर्थ पोलिसी के हो? उत्पादनशील क्षेत्रमा लगानी गर्नु। खै कुन मेयरले कुन उनले के क्षेत्रमा लगानी र भित्राउँछ देशको अर्थ बजेट भनेर भन्नुभयो क्या? जल जङ्गल जडीबुटीमा ल भन्नुहोस् न, कहाँनिर भन्नुभयो? कृषिमा लगानी गर्नु। कृषिमा यति लगानी गर्छु कहीँ भन्नुभयो कसैले? सुन्नुभयो कहीँ कतै? दिनहुँ जस्ता भाषणहरू त भइरहेका छन्, तर काम भइरहेको जस्तै अब के भन्छन्, विदेशबाट ऋण ल्याएर हामी स्थानीय सरकार चलाउँछौँ भन्छ, विदेशबाट ऋण ल्याएर हामी प्रदेश चलाउँछौँ भन्छन्। र अनि अर्को एउटा विषयवस्तु के हो भने स्वतन्त्र उम्मेदवारले अहिले जित्नु भनेको रापरवालाई कुनै पनि असर होइन, यो त ठुला दलहरूलाई असर हो। जसले तपाईँको जति गलत गर्दाखेरि पनि हामी नै चुनाव जित्छौँ भन्ने एउटा दम्भ थियो, त्यो दम्भको त अन्त्य हो। अनि अर्को यो व्यवस्थामाथि पनि त अन्त्य हो। बहुदलीय व्यवस्था भन्छन् अहिले, दलै चाहिँदैन रहेछ त। मल्टी पार्टी डेमोक्रेटिक सिस्टम त्यो सिस्टमै करिब करिब कोल्याप्समा जाने भयो। यही अवस्था यदि रहने हो भने भनेपछि त कहीँ न कहीँ त रापरपाको एजेन्डा त स्थापित हुने भयो त। रापरपाले त भनेको छ नि त, हेड अफ द स्टेटमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त दल चाहिँदैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने त दल चाहिँदैन नि त। अनि यसो घुमाएर हेर्दाखेरि रापरपाकै एजेन्डा सफल भयो जस्तो लाग्दैन तपाईँलाई? अनि अर्को एउटा विषयवस्तु, स्थानीय चुनावमा जहाँ जसले जित्नु भएको छ धेरै राम्रो भएको छ। उहाँहरूले स्थानीय तह बनाउने हो। अहिले जसरी जनताले उहाँहरूलाई दिएको छ त्यो स्थानीय तहमा विकास होस्, शिक्षा निःशुल्क होस्, स्वास्थ्य निःशुल्क होस्, गुड गभर्नेन्स होस् भनेर जनताले भोट दिएको छ। त्यहाँ उहाँहरूले राम्रो काम गर्नुहुन्छ। तर सिङ्गो देश बनाउनका लागि त स्थानीय तहले एउटा निर्वाचन, एउटा नगरपालिकामा काम गरेर देश बन्दैन नि। सिङ्गो देश बन्नका लागि सदनभित्र छिरेर कानुन नै परिवर्तन गर्नुपर्छ, नीति नै परिवर्तन गर्नुपर्छ, देशको अर्थव्यवस्था नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, देशको राजनीतिक अवस्था नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। मुलुकको तपाईँको जुन यो मल्टिपार्टी सिस्टम जसरी अहिले तपाईँको अराजक बन्दै गएको छ, यो कुरालाई नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। नीति बनाउनुपर्छ, नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। ती नीति नियम र कानुन स्थानीय तहमा जितेर बन्दैन नि, त्यो त सङ्घमा जितेर सदनभित्र गएर देशको पद्धति बनाउने हो। उदाहरणका लागि अहिले भन्नुहोस् त, मानौँ डडेलधुरामा एकजना राम्रो मान्छेले चुनाव जित्नु भएको छ एउटा गाउँपालिकामा, त्यो गाउँपालिकाको आफ्नो स्रोत त छैन, कर आफ्नो स्रोत त पटक्कै छैन, अनि केन्द्र सरकारले बजेट दिएर त्यही बजेट प्रयोग गर्ने हो।
अब यहाँ केन्द्र सरकारको अहिले आर्थिक अवस्था हेर्ने हो भने पुरै देश विदेशीसँग ऋण मागेर मात्र चलिराखेको छ। झन्डै आज मात्र 18 खर्ब वैदेशिक ऋण छ भने अब देशमा तपाईँको पैसै छैन भने त्यो डडेलधुरा जति राम्रो मान्छे भयो भने कसरी परिवर्तन हुन्छ? पैसै छैन त कहाँबाट परिवर्तन गर्न सकिन्छ? त्यही भए हुनाले शुद्ध पानी खानु छ भनेपछि मूल सफा गर्ने हो। मूल सफा गर्नका लागि राजनीतिक अवस्था, जनताको दैनिक जीवनको अवस्था, मुलुकको नीति नियम र कानुनको अवस्था परिवर्तन गर्नका लागि सङ्घीय सांसदमा लड्नुपर्छ। सङ्घमा जितेर देशको कानुन परिवर्तन गर्यो भने बल्ल मुलुक परिवर्तनको बाटो। त्यसको लागि तपाईँहरूले भने अनुसारको परिवर्तन गर्नको लागि तपाईँहरूलाई 2/3 बहुमत चाहियो आउँछ भनेर अब यही आधारमा 3.5 लाख पनि नपुग्छ। तपाईँलाई त यस्तो भयो, तपाईँको घर कहाँ मानौँ बुटोल, तपाईँ काठमाडौँमा बस्नुहुन्छ अनि सोध्दा तपाईँलाई एकजना मान्छे आएर सोध्छ, ओए तिम्रो घर यस्तो किन, तिम्रो घर यस्तो किन भनेर सोध्छ भने त्यो बेकुप्ता हो। यो स्थानीय तहको चुनाव हो। यसले सङ्घमा केही पनि असर पार्दैन। बुझ्नुभयो? सङ्घमा केही इफेक्ट गर्दैन, पार्दैन, सङ्घमा असरै पार्दैन। तर अब राप्रपाप्रति चाहिँ जुन किसिमबाट तपाईँले कुनै बोर्ड देख्नुभयो, आँपको बोर्ड देख्नुभयो, 100 जना मान्छेले चाहिँ यो आँप होइन यो लिचीकै बोर्ड हो भन्यो भने त्यसलाई एकछिनको लागि लिचीकै बोर्ड बनाइदिन्छन् क्या। ठिक छ, बनाउँछन्, हुन त आँप नै राप्रपाको जनमत नै त्यो हुन त आँप नै हो। जुन किसिमबाट अब प्रचार भइरहेको छ ठुला पार्टीहरूमा त्यो त आँप नै हो नि। 100 जना मान्छेले लिची भन्दैमा त्यो लिची हुने त होइन, एकजनाले भने पनि त्यो आँप नै हो। तर अन्तमा त त्यो आँपकै हो भनेर प्रमाणित हुन्छ। यहाँ भिड कति छ त्यसले कुनै महत्त्व छैन। चुनावको मुखमा लिची लिची भनिदियो भने त ठिक छ, के फरक पर्छ? अर्को 10 वर्ष छ नि, 10 वर्ष गयो के फरक पर्छ? अर्को 20 वर्ष छ नि। तपाईँ किन हात्तियो? हामी हात्तिएको छैन, तपाईँ हात्तिनु भएको छ। युवा व्यक्ति हुनुहुन्छ, 25-30 वर्षको व्यक्ति हुनुहुन्छ। के छ अबको 25-30 वर्ष पछाडि तपाईँ 60 वर्षको हुनुहुन्छ अनि 70 वर्षका शेरबहादेव शासन गरिरहेछन्, 75 वर्षको हुनुहुन्छ, 82 वर्षका तपाईँको मान्छेहरू गरिरहेका छन्। त्यो क्वेसन उहाँहरूलाई सोध्नुहोस् न। त्यसले केही पनि असर पार्दैन। हामीले मुख्य कुरा चाहिँ हामीले साँच्चै यो देशको हितमा काम गरेका छौँ कि छैन, छातीमा हात राखेर सोचौँ। विरोध गर्नेहरू हजारौँ निक्लिन्छन्। अहिले पनि मेरो विरोध गर्नेहरू म्याक्सिमम भेट्छु म। अगाडि उभिएर गर्न सक्दैनन्, कहीँ बोल्न सक्दैनन्, सामाजिक सञ्जालमा विरोध गर्नेहरूको ताती छ। तर ती विरोध गर्नेहरूले हिजो कोभिडको बेला के थियो अवस्था पनि बुझ्दै भए हुन्थ्यो। हिजो लिपुलेक लिम्पियाधुरा अगाडि बढ्दाखेरि के गरिएको थियो त्यो पनि हेर्नु पर्थ्यो। एमसिसीका विरुद्धमा यत्रो आन्दोलन गर्दाखेरि हामीले भोगेका पीडा पनि हेरिदिनु पर्थ्यो। छ कहीँ? किनभने यो देश नबन्नुको पछाडिको कारण पनि एउटा के हो भने सही मान्छेलाई सही रूपमा चिन्न नसक्नु पनि यो देशको सबभन्दा दुर्भाग्य हो। युक्रेनका मान्छेले भोट हालेकै त हुन् त गाँठे। भोट हालेको अहिले प्रमाण के भेटियो? 50 लाख विस्थापित हुनु पर्यो। भोट हालेको प्रमाण के देखियो? हजारौँको घरबार बर्बाद भयो। श्रीलङ्काका जनताले पनि त भोटै हाले हो। उहाँ त्यतिकै त आएको होइनन्, भोट हालेर बहुमत दिएर सरकार बनेको हो। अनि भोट हाले बाबत अहिलेको के भोग्नु पर्यो? देश नै सकियो। त्यो त नेपालमा पनि नहोला भन्न सकिँदैन। 18 खर्ब वैदेशिक ऋण छ, कहाँबाट तिर्ने हो? 6 खर्ब रुपैयाँ विदेशबाट रेमिटान्स आएको छ नेपालीहरूको। यो रेमिटान्स एकजना विदेशीले विदेशमा रहेका नेपालीले कुनै पनि नेपालीले 15 देखि 20% रेमिटान्स मात्र नेपालमा कम पठायो भने नेपाल टाट पल्टिन्छ। अनि आज तपाईँसँग भएको करोडौँको सम्पत्ति एकैछिनमा तपाईँको कौडीको दाम हुन्छ। त्यो अवस्था छ देशको। यो अवस्था परिवर्तन गरौँ भन्दाखेरि जनता विरोध गर्छ। किन संसारभरिको देश तपाईँको त आलोचना हुन्छ व्यापक सामाजिक हुन्छ, किन नहुनु? त्यो स्वाभाविक हो। तितो लाग्छ। सत्य कुरा त सबैलाई पच्दैन नि त। तर तपाईँले पनि त काङ्ग्रेस एमाले माओवादीको खोलेरै आलोचना गर्नुहुन्छ नेता। मैले गलत काम गर्नेको गरेको छु। मैले हिजै भने त मेरो गाउँपालिकामा माओवादीको हाम्रो जुम्लातिर माओवादीका नेता छन्, नरेश भण्डारी। किन गाली गर्नुहुन्छ? उहाँको कति राम्रो प्रशंसा गरे हुन्छु मैले। अनि एउटा कुरो तपाईँलाई भन्नुहोस् न, तपाईँ कति वर्ष हुनुभयो? म 25 वर्षको। छातीमा हात राखेर यही देशमा काम गरेर खान सक्छु भन्ने हिम्मत छ? सोधे मैले ल। यही देशमा बसेर 25 वर्षको भएँ, इमान्दारका साथ छातीमा हात राखेर भन्नुहोस् म यही देशमा बसेर मेरा छोराछोरीको भविष्य बनाउन सक्छु भन्ने हिम्मत छ? छैन। किनकि आज हरेक युवाको भविष्य बर्बाद कसले पार्यो? यिनै दलहरूले पार्यो। तपाईँको हिम्मत छ? म तपाईँलाई प्रश्न गरेँ। मेरो हिम्मत छैन।
त्यही भएर त यिनले गरेनन् भनेर त्यही हामी भएर यिनका अहिलेसम्म विरुद्धमा कुमार लडिरहेछौँ। बस्नुभयो। कुमार कुमारी त्यो कुरा छोडिदिनुहोस्, त्यो व्यक्तिगत कुरा हो होइन। तर आज यो देश सिङ्गो मुलुक यो अवस्थामा छ। कसरी बच्चा बच्ची पढाउने, कसरी तपाईँको स्वास्थ्य उपचार गर्ने, कसरी रोजगारी गर्ने, हरेक 15-16 वर्षको बच्चाले अहिले विदेश जाने सपना देख्छ यो देशमा। यो कसले बनायो यो देशको अवस्था भने यिनै दलहरूले बनाए होइन। अनि यिनै दलहरूले तिमीहरूले गलत गर्यौ भन्दाखेरि आलोचना गर्यो भन्ने, गलतलाई गलत बनिन्छ, गलतलाई कहिले पनि सत्य बनिँदैन। मकक्क बास्ना आउँछ, तर त्यो फुलले नोक्सान गर्छ, फरक कुरा हो। तर त्यसको बासनाले त फेरि जीवन लीला समाप्त गर्न पनि सक्छ नि। सक्छ, सक्ला। विषको फुलको बासनाले। साहित्यकार भन्नुभयो तपाईँ, धन्यवाद छ तपाईँले। अब त्यो बासना मनपर्छ कि पर्दैन? गणतन्त्रको फुलको बासना ठिक छ, गणतन्त्रले तपाईँलाई जस्ता युवा साथीहरूलाई के दियो भन्नु? शिक्षा निःशुल्क पाइयो कि, स्वास्थ्य निःशुल्क पाइयो कि, कतै उपचार गर्न पाइयो कि, विदेशमा गएर काम नगरेर नेपालमै काम गर्ने वातावरण बन्यो कि? 13 वर्ष भयो गणतन्त्र आएको, 1000 जना कर्मचारीलाई काम गर्ने एउटा फ्याक्ट्री मात्रै यो गणतन्त्रले बनाएको देखाउनुहोस् होइन। त्यसपछि हामी शुभकामना दियौँ। अब तपाईँको पञ्चायती शासनकालको व्यवस्थामा तपाईँले भने कि राजाको व्यवस्थामा पनि त्यो छैन। मान्छेहरू युकेमा भर्ती हुने चलन थियो, अहिले पनि छ। भारतमा भर्ती हुने चलन त्यो त राणाकालीनदेखि थियो। वैदेशिक रोजगारमा जानुपर्ने अवस्था थियो। कसरी अवस्था थियो? 46 सालको डाटा हेर्नुभएको छ? को मान्छे वैदेशिक रोजगारमा गयो? एकजना मान्छे देखाउनुहोस् त। विदेशबाट घुम्न जान्थे क्या नेपाली, मजदुरी गर्न होइन। भारतका विभिन्न सहरहरूमा भारतीयहरू नेपालमा मजदुरी गर्थे। एकछिन हेर्नुहोस् न, विराटनगर जुट मिलमा भारतीय मजदुरी गर्थे, गोरखाली टायरमा भारतीयहरूले मजदुरी गर्थे, हेटौडा टेक्सटाइलमा भारतीयहरूले मजदुरी गर्थे, बालाजुग औद्योगिक केन्द्रमा भारतीयले मजदुरी गर्थे, बुटोल धागो उद्योगमा भारतीयले मजदुरी गर्थे, भेरगुडी कागज कारखाना भारतीयले लेबर काम गर्थे। आज के भयो? नेपालीको काम अर्काको देशमा गएर मजदुरी गर्ने अवस्था आयो। त्यो गणतन्त्रको उपज हो। त्यसो भए अनि कसको हो त? बाबा रामदेवको उपज हो त यो? अरू कसको हुन्छ? गणतन्त्रकै उपज त। व्यक्ति गलत भयो होला, व्यक्ति शासन व्यवस्थामा गएका व्यक्तिहरूले जनताले अपेक्षाकृत काम गरेनन्, उद्योग धन्दा होइन। तपाईँलाई एउटा कुरो रोजगार दिए कसरी उद्योग धन्दा कसरी तर व्यवस्थामाथि किन प्रश्न उठाइरहनुहुन्छ तपाईँ? त्यसमा यही व्यवस्थाले देश धान्न सक्छ? ग्यारेन्टी दिन सक्नुहुन्छ? कसरी पाल्नु हुन्छ? तपाईँ अहिले जुन एकछिन व्यवस्थाको बर्खिलापमा हुनुहुन्छ नि, जुन आलोचना गरिरहनु भएको छ, त्यही व्यवस्थाले तपाईँलाई वाक स्वतन्त्रता दिएको छ, यसरी बोलिरहनु भएको छ। बोल्न पाइँदैन थियो। त्यसो भने 46 साल अगाडि 46 सालमा टेलिभिजन थिएनन्। राजाको विरुद्धमा बोल्नेहरू जेल जानुपर्ने अवस्था थियो त्यति बेला। अहिले पनि त राष्ट्रपतिको विरुद्धमा बोलेपछि मान्छे जेल जान्छ। ल अहिले तपाईँ बोल्नुहोस् त, भोलि गइहाल्नुहुन्छ तपाईँ। 5 वर्ष हाल्छ अहिले त, राजद्रोहको मुद्दा लगाइदिन्छ तपाईँले। के फरक छ? राष्ट्रपतिलाई जे पाए त्यही भन्न पाइन्छ अहिले पनि। तर प्रश्न त गर्न पाइयो, प्रश्न त हिजो पनि गर्न पाइन्थ्यो, खुला चुनौतीका साथ गर्न पाइन्थ्यो। कहाँनिर गर्न पाइएको थियो? नेपाल टेलिभिजनको स्थापना कहिले भएको? 2062 सालमा हो। 2042 सालमा। अनि 42 साल कहिले हो? आम संसार विकासै भएको छैन भनेर गफान्दै हुनुहुन्थ्यो। नेपालका जति पनि टेलिभिजन अहिले पत्र पत्रिका टेलिभिजनले अहिले जस्तो स्वतन्त्र भएर काम गर्न पाउँथ्यो। राजाको स्वतन्त्रता, भजन गाउने भजन मण्डली एउटा कुरा किन स्वतन्त्रता भनेको नाङ्गै हिँड्नु स्वतन्त्रता होइन नि त। त्यसो भने स्वतन्त्र छौँ भनेर तपाईँले कपडा सोडा खोलेर नाङ्गै हिँड्ने पनि त भयो। त्यो स्वतन्त्रता होइन। स्वतन्त्रताको पनि आफ्नै नीति र नियम छन् र हामीले अहिले पञ्चायतको राजामा आएका होइन। र यो देशमा अहिले राष्ट्रपतिको अवस्था के छ हेर्नुहोस् एकछिन। तपाईँ त्यसमा यही व्यवस्था ठिक हो भनेपछि तपाईँ त त्यसमा खुसी हुनुपर्ने। 18 खरब वैदेशिक ऋण भयो, नाच्नुहोस् गएर। ऋण त दुनियाँको इतिहास हेर्ने हो भने अमेरिकाको सबैभन्दा धेरै ऋण छ। अमेरिकाको सबैभन्दा बढी कमाइ पनि त छ। व्यापार घाटा हो, ऋण होइन अमेरिकाको। तपाईँ गलत कुरा बुझ्दै हुनुहुन्छ। अमेरिकाको ऋण एउटा पनि छैन, व्यापार घाटा हो। व्यापार घाटा र ऋण फरक कुरा हो, आकाश जमिन फरक कुरा हो। त्यो अमेरिकाको व्यापार घाटा हो। अमेरिकाले अरूलाई तपाईँको बजेट दिन्छ, उसले ऋण माग्छ। कोसँग माग्छ ऋण? माग्ने निकायको। वर्ल्ड ब्याङ्क दुनियाँ छन् नि। ऋण भनेको आज कस्तो अवस्थामा छ? अहिले पनि तपाईँको 884 जना सांसद छ। कसरी पाल्नुहुन्छ? अनि यही व्यवस्था ठिक भन्ने
884 जना सांसदको तलब भत्ता खुवाउने, 130 जना मन्त्रीको तपाईँको तलब भत्ता खुवाउने, अनि देश चाहिँ मागी मागी चलाउने, अनि यही ठिक हो हजुर, हामी त नाङ्गै नाच्न पाउनुपर्छ भनेर हिँड्ने, यही हो भने अवस्था र व्यवस्था दुइटै परिवर्तनका लागि अब आवश्यकता छ। अब व्यक्ति मात्र परिवर्तन भएर हुँदैन, यो देशको व्यवस्था पनि परिवर्तन हुनुपर्छ। यो अवस्था र यो व्यवस्था संसारका कुनै पनि देश व्यक्तिले बनाउने होइन, राजनीतिले बनाउने, व्यवस्थाले बनाउने हो। अमेरिकामा डोनाल्ड ट्रम्प आए पनि एउटै व्यवस्था हुन्छ, अहिलेका जी बाइडेन आए पनि एउटै व्यवस्था हुन्छ, किनभने कूटनीतिक नियोग त्यहाँको तपाईँको सिस्टम एउटै चल्ने हो। भारतमा मोदी आउनभन्दा अगाडि पनि एउटै सिस्टम थियो विदेशीलाई हेर्ने, अहिले पनि एउटै सिस्टम। नेपाललाई हेर्ने वैदेशिक दृष्टिकोण एउटै छ, फरकै भएको एउटै थियो, फरक भएको छैन। एकजना व्यक्तिले एउटा सर्कल बनाउन सक्छ क्या, पुरै देशको सिस्टमले पुरा नीति बनाउँछ। अब व्यक्तिले मुलुकै गर्छौँ भन्ने कुरा गऱ्यो भने त्यो बेकुपमा गफ दिएको हो। कसरी गर्नुहुन्छ? यी 884 जना सांसद यही व्यवस्थामा ल तपाईँ गतिल्लो मान्छे हुनुभयो, तपाईँ धेरै राम्रो मान्छे सदनभित्र पुग्या पनि त भन्, तपाईँ प्रधानमन्त्री हुनै पाउनुहुन्न यो व्यवस्थामा, तपाईँले कानुन परिवर्तनै गर्न सक्नुहुन्न यो व्यवस्थामा, अनि के गर्नुहुन्छ? 884 जना सांसद तपाईँ पाल्नुपर्छ, कहाँबाट ल्याएर पैसाले पाल्नुहुन्छ? जताततै भ्रष्टाचारलाई कारवाही गर्नै सक्नुहुन्न यो व्यवस्थामा, किनकि भ्रष्टाचारलाई कारवाही गर्नु भनेको अदालतबाट छोडिदिन्छ। के गर्नुहुन्छ? अदालतका न्यायाधीशहरू पार्टी राजनीतिक दलको कार्यकर्ता बनेर हिँड्ने, के गर्नुहुन्छ तपाईँ? तर यही व्यवस्थाभित्र रहेर जस्तो मान्छेहरूले के भन्ने गर्छन् भने अब राणा फेरि फर्किनुपर्छ भनेर त्यो सोच्न सकिँदैन र के यो देशमा राणा शासन फेरि फर्किनुपर्छ भनेर कसले राणा शासन ल्याउने? सामान्य कल्पना पनि कसले राणा शासन ल्याउने? तर यही व्यवस्थाभित्र यसलाई अलिकति वैज्ञानिकरण गर्नु, यसैलाई त वैज्ञानिकरण गर्नु। यो भित्र भएका कुप्रथाहरूलाई कुसंस्कारहरूको अन्त्य गरेर यसलाई सुव्यवस्थित सुशासन पूर्ण व्यवस्था बनाउनु पर्यो। हामीले गरे त्यही त हो। जस्तै तपाईँहरू त राजतन्त्र फर्काउनु पर्यो भन्नु। राजतन्त्र होइन, राज संस्था हो पहिला कुरो, त्यसमा सुधार गर्नुहोस् तपाईँले। एउटा कुरो हामीले के भनेको छ, तपाईँहरू त देश फेरि पछाडि धकेलिन सक्छ? होइन, एउटा कुरो तपाईँ पछाडि भन्नु हुँदो रहेछ यसलाई, यो त अगाडि हो। कसरी पछाडि भन्नुहुन्छ? जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यो राज संस्था हो, यो गणतन्त्रको सबभन्दा उत्तम हो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, हरेक स्थानीय सरकार रहने, प्रदेश सरकार नरहने, यो वैज्ञानिक एउटा व्यवस्था हो। अनि यो देशको अर्थतन्त्र सुधारका लागि, विदेशी पर्यटक र धार्मिक पर्यटकका लागि देशलाई धर्मका रूपमा अगाडि, देशमा तपाईँको हिन्दू वैदिक सनातन सहितको धर्म चाहिन्छ भन्ने, अनि यो त्यसो भने तपाईँको यो पछाडि हट्या हो। त्यसो भने त बेलायत पनि त पछाडि हट्यो, क्रिस्चियन राष्ट्र हो भन्न सक्नुहुन्छ तपाईँ? छैन, किनभने यहाँ बुझाइ नै उल्टो खोपडीका साथ बुझाइएको छ। जे पनि राम्रो कुरो भनेको के भन्ने, पृथकतावादी भनिहाल्ने, के भनिहाल्ने। अब हुँदा यथास्थितिवादी तपाईँले प्रचण्डहरूले पनि चुनाव जित्छन् र भन्थे जनताले, खोइ जित्दा रहेछन्। कसरी पत्याउनु त पर्दो रहेछ त, किनभने यो देशमा आज सबभन्दा गरिब बनाउनुको यसको कारण पनि कहीँ न कहीँ हामी जनता हो भन्ने कुरा बुझ्नुहोस्। अब दुईजना प्योर स्वतन्त्र उम्मेदवारहरूले जिते, त्यो आज मात्र होइन, पहिला पनि जित्नु भएको थियो। बालेन शाह र काठमाडौँ महानगरबाट बालेन शाह र पहिला 2074 को सालमा पनि 2074 सालमा पनि स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ धेरै ठाउँमा। 2000 सालको 64 सालको निर्वाचनमा स्वतन्त्र सांसदै धेरै ठाउँमा जितिएका छन्। यहीँ 74 सालको चुनावमा हुम्लाका सांसद छक्कबहादुर लामा स्वतन्त्र जित्दिनु भयो। र अहिले जसरी दुईजनाले जित्नुभयो त्यो एउटा तपाईँको नयाँ राम्रो काम हो। यी दलहरूलाई, यी पार्टीहरूलाई सुध्रिय भने तपाईँ राजनीतिमा लागेको स्वतन्त्र व्यक्ति राजनीतिमा लागिसक्नुभयो, अब राम्रो भन्नुहुन्छ? तपाईँले त दलभित्रबाट जित्नुपर्छ, राप्रपाबाट जित्नुपर्छ भन्नुभयो। राम्रो मान्छे राप्रपा मात्र होइन, राप्रपाभन्दा बाहिरबाट पनि यदि राम्रो मान्छेले चुनाव जित्छ भने हामी उनको समर्थन गर्छौँ। स्वयं माओवादीबाट पनि राम्रो मान्छेले चुनाव जित्नुहुन्छ भने उहाँलाई हाम्रो फुल साथ समर्थन र बधाई पनि हुन्छ। हामीले मेरो फेसबुक स्ट्याटस हेर्नुभयो होला त, हामीले त बधाई दिँदै हिँडेका छौँ। मान्छे राम्रो चाहियो, दल नराम्रो होइँदैनन् कहिले। स्थानीय स्तरमा हाम्रो होइन, राम्रो मान्छे चाहियो। हाम्रो होइन, राम्रोलाई दिने राम्रो मान्छेले चुनाव जित्नुपर्छ। त्यो स्वाभाविक हो।
हामीले अहिले चुनाव हार्यौँ, कहीँ न कहीँ हामीले नराम्रा मान्छे लडाएका थियौँ कि त्यो पनि त समीक्षाको विषयवस्तु हो। त्यो पनि त विषयवस्तु हो। हामीले सबै तपाईँको राम्रै मान्छे जिताएका थियौँ भन्ने भयो त होइन, केही कमी कमजोरी त भयो होला नि त। तर यसको मतलब यो होइन कि हामीले भोटै ल्याएन। तपाईँ 51,000 भोट ल्याएर कसैले चुनाव जित्यो भने ओ माई गड ओहो गर्नुहुन्छ। हामीले 3,42,000 भोट ल्याएको छौँ, त्यसले देख्नुहुन्न। यो देखाइको कमीलाई अलिकति परिवर्तन गर्न पर्यो। तर 38 लाख 37 लाख 36 लाख 13 लाख 38 लाख होइन, तपाईहरु 3 करोडै ल्याएर तपाईहरु 3,42,000 न हो। त्यसो के फरक पर्छ? केही फरक पर्छ? काम गर्न केही फरक पर्छ? तपाईँलाई काम गर्न हिजो त हामीसँग एकजना पनि मान्छे थिएन त, काम गरिरहेको थियौँ। जस्तै हिजो अभियानमा हुँदाखेरि हामीसँग एकजना मान्छे पनि थिएनन्। अहिले त 3,42,000 जना मान्छे छ, भोटर मात्रै। हिजो त एकजना पनि थिएन, काम गरिरहेको रोकेका थिएन। काम गर्ने र के भन्छन्, खाने मुखलाई जुङ्गाले छेक्दैन, काम गर्नका लागि जनआधारको त्यति धेरै आवश्यकता पर्दैन। अब सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति लक्षित गरेर तपाईँहरूको अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनले संसदमा अभिव्यक्ति दिनुभएको थियो। यो सरकारले ल्याएको कार्यक्रम चाहिँ पूर्ण भएन, नीति तथा कार्यक्रम यहाँ चाहिँ कृषकका कुराहरू समेटिएन, यावत कुराहरू उहाँ भन्नुभएको थियो। र तपाईँले उठाएको विषयवस्तु के थियो भने विदेशमा भएका नागरिकहरूले भोट हाल्न पाएनन् भन्ने थियो। विदेशमा भएका नागरिकहरूले अब हुने प्रदेश र सङ्घको निर्वाचनमा भोट हाल्न पाउनुपर्छ भनेर मान्य राजेन्द्र लिङ्गदेनले किन संसदमा बोलिरहनु भएको छैन? अहिले नीति तथा कार्यक्रममा त्यो पर्दैन नि त। नीति तथा कार्यक्रम भनेको चुनाव लक्षित हुँदैन नि, त्यो त बजेट लक्षित हुने कुरा हो नि त। तपाईँहरूले पनि बोल्यो भने नि ती कुराहरू त हुँदैन। त्यो त अहिले बोल्छौँ त, बोलि त रहेछौँ। अनि यो कहाँ गरेर तपाईँको अगाडि बोलि अदालतले फैसला गरिदिएको कुरा, अदालतले फैसला गरेको छ, त्यो कुरा लागू गर्नुपर्छ। त्यो लागू गरिएन भने जनताको अपमान गरेको हुन्छ, संविधानको उल्लङ्घन गरेको हुन्छ, संविधानलाई च्यातिएको हुन्छ, संविधान नमानेको अवस्था रहन्छ। त्यो कुरा हामी बोलिराखेका छौँ, गरिराखेका छौँ। अझै यसलाई अगाडि बढाउने कुरामा छौँ। सङ्घर्ष गर्न तयार हुनुहुन्छ विदेशमा भएका युवाहरूले भोट हाल्न पाउनुपर्छ भनेर? किन हिजो पनि सङ्घर्ष गरे, अब गर्न के को डरको विषयवस्तु रहन्छ? गर्छौँ। खुट्टा कपाउनुहुन्न? किन कपाउनु? के का लागि कपाउनु? के तर हिजोभन्दा आज केही मधुरो हुँदै गएको छ नि तपाईँको स्वर। होइन, मधुरो हुँदै गयो तपाईँको स्वर भन्नुहुन्छ। के कारणले मधुरो हुने? कुन अवस्थाले मधुरो हुने? थाक्नु भयो ज्ञानेन्द्र साई, अब चाहिँ त्यसो भने म अहिले थाक्छु भनेपछि 82 वर्षका मान्छे कसरी बस्या होला? उहाँहरूले त बोल्नै नसक्नु पर्ने हो। खै बोलिरहेछन् त। मान्छे कहिले पनि थाक्दैन। थाक्ने के का लागि थाक्ने? ऊर्जा भरिएको छ, किन नभरिनु? के का लागि नभरिनु? हिजो एक्लै लडेका थियौँ, आज हजारौँ जनता र लाखौँ जनताहरू साथमा छन्। यसले झन् ऊर्जा मिलेको छ। अब अन्त्यमा तपाईँलाई एउटा गहन प्रश्न सोध्छु मैले। ठिक छ। तपाईँको जन्मघर जुम्ला र तपाईँ हुर्केको पढेको सुर्खेत, जुम्ला पनि पढे हो। र अब विशेष लगाव चाहिँ अब काठमाडौँसँग माया प्रीति बस्दै गएको छ। अब कहाँबाट उठ्नुहुन्छ सङ्घमा सांसद? किन? उम्मेदवारी कहाँबाट दिनुहुन्छ? म तपाईँको स्याङजाटै लड्न सक्छु, त्यो अधिकार छ। म जाँदै नगएको ठाउँ लड्ने अधिकार छ। तर यस्तो हुन्छ नि त, मेरो सम्भावना यहाँ प्रबल छ, मैले जित्न सक्ने सम्भावना। जित्नका लागि चुनाव लडिँदैन, आफ्नो एजेन्डा स्थापित गर्नका लागि चुनाव लडिन्छ। चुनाव त जित्नका लागि लडिन्छ, हुँदैन। होइन, त्यो चाहिँ अहिलेका दलहरूलाई प्रतिद्वन्दीलाई हराएर एक मतले भए पनि मैले जित्नुपर्छ भनेर चुनाव लडिन्छ। त्यो हुँदैन। मेरा एजेन्डा कतिजना मान्छेले, अहिलेको सबभन्दा ठुलो गल्ती नै त्यही हो नि। जसरी पनि सामदण्ड प्रयोग गरेर चुनाव जित्नै पर्छ भन्ने सामदाम दण्डभेद सब प्रयोग गर्नु, घुस खुवाएर हुन्छ कि मान्छे कुटेर हुन्छ कि मान्छेलाई किडन्याप गरेर हुन्छ कि, यो गलत प्रक्रिया हो। चुनाव भनेको आफ्नो एजेन्डा स्थापित गर्नलाई लड्ने कुरा हो, होइन? त्यो जित्न र हार्नैका लागि लड्ने कुरा होइन। तर तपाईँको एजेन्डासँग कहाँका जनता बढी, धेरै जनता कहाँका सहमत छन्? नेपाल अधिराज्य भएकै छन् त, भइरहेछ। आज हामीले पर ताप्लेजुङबाट उता तेह्रथुमबाट पनि जितेका छौँ। पश्चिमको तपाईँको 12 बोर्डर गाँसिएको दोधारा चाँदनीबाट जितेका छौँ। माथिको दिपायलबाट जितेका छौँ। माथि चाइनासँग सिमाना भएको सिन्धुपाल्चोकबाट जितेका छौँ। चाइनासँग सिमाना भएको हुम्लाबाट जितेका छौँ। अनि काठमाडौँ उपत्यकाभित्र पनि जितेका छौँ। म त नेपालभरि छ। होइन, तपाईँको विशेष इन्ट्रेस्ट के? अब यहाँबाट विशेष इन्ट्रेस्ट त म नेपाली हुँ, नेपालबाटै लड्ने हो, विदेशबाट लड्ने कुरा होइन के अरे। होइन, त्यो त हामीले भारत गएर तपाईँ निर्वाचनमा उठ्नुहुन्छ भनेका पनि छैनौँ। त्यो विषयवस्तु तपाईँले, किन हामी नेपाली हौँ सब। तर नेपालको स्थानीय तहको चुनावमा के हुन्छ भने सीमित क्षेत्रबाट लड्नुपर्ने हुन्छ। जुन मान्छे जहाँको तपाईँको घर छ
त्यहीँबाट लड्ने हो, अर्कोले पाउँदैन। जस्तो मैले चाहेर पनि मैले काठमाडौँमा चुनाव लड्न पाउँदैन। तर प्रदेश र सङ्घमा त पाइन्छ। प्रदेश र सङ्घ जहाँबाट पनि पाइन्छ, जहाँबाट। अनि फेरि प्रदेशको पनि अलिकति त्यसमा अप्ठ्यारो छ, त्यही प्रदेशभित्रै लड्नुपर्छ। तर सङ्घमा जहाँबाट पनि पाइन्छ। अब तपाईँको एउटा तपाईँको जन्मस्थान जुम्ला जानुभएको थियो। जुम्लामा एक किसिमको जनलहर तपाईँको पक्षमा देखिएको थियो। तपाईँले मन्तव्य दिँदा झन्डै गहभरि आँसु लिएर मन्तव्य दिनुभएको थियो। भावनात्मक रूपमा एकदमै भावुक हुनुभएको थियो तपाईँ। त्यो कुरालाई छोटकरीमा यसो 2-4वटा त्यो सारांश बताइदिनुहोस् न बुदागत रूपमा। होइन, जुम्लामा भएको के थियो त्यहाँ? होइन, जुम्लामा यस्तो, जुम्लामा चाहिँ हामीलाई अहिले जुम्ली जनता दाजुभाइ दिदीबहिनीहरूले माओवादी भए पनि, कङ्ग्रेस भए पनि, एमाले भए पनि, कुनै पनि पार्टीको भए पनि मलाई माया गर्नुहुन्छ। म उहाँलाई फुल आधार सम्मान गर्छु। हिजो धेरै गाउँपालिकामा चुनाव जिते विभिन्न पार्टी। तपाईँको आँखाबाट आँसु आएकै हो जुम्ला जाँदा? होइन, यो अब तपाईँले त्यस्ता क्वेसन नगर्नुहोस् होइन। तपाईँको आँसु आयो, कति लिटर आयो, कति आयो, त्यो पुरा गलत हुन् त्यस्ता कुराहरू होइन। मुख्य कुरा तर आफन्त भेट हुँदै गर्दा परिवार आफू हुन्छ नि, जस्तो जन्मेर हुर्केको ठाउँमा कसरी हुन्छ भने हामीलाई त एउटा पीडा छ नि। तपाईँ नेपालमा चाहिँ जातीय विभेद भयो भन्छ, जातीय विभेद व्यापक भइराखेको छ। तर यहाँ जातीय विभेदभन्दा ठुलो वर्गीय विभेद छ यो देशमा। धनी र गरिब बिचको, धनी र गरिब र सहरिया र गाउँले बिचको विभेद छ। अब मलाई त्यो गाली गर्दाखेरि कसरी गरे हुन्छन् गाली गर्ने विरोधीहरूले, राउटे भन्छन् भने राउटे एउटा समुदायलाई हेप्या होइन, त्यहाँ वर्गीय विभेद गरे होइन, त्यहाँ जातीय विभेद गरे होइन। लोपोन्मुख एउटा उत्पीडित जाति समुदायभित्र जुन राउटे समुदायले यिनका बाबुबाजीको केही पनि खाइदिएको छैन, बरु यो देशको उन्नति र प्रगतिमै उसको योगदान छ भनेपछि अर्को यी ठुला भनेकाहरूले हामीसँग सँगै भेट्दाखेरि पनि के गर्छन्, हात मिलाउन पनि उनीहरूलाई अप्ठ्यारो सस्कस हुन्छ। हामीले राम्रो बोले पनि अराजक बोल्यो भन्छन्, किन न्यु पाउँदैनन्। मैले एउटा भोगेको छु, कुपन्डोलमा हामीले पत्रकार सम्मेलन गरेको ठाउँमा योगेश भट्टराईज्यूका कार्यकर्ताहरू आएर हामीलाई आक्रमण गरे। हामीले सोच्यौँ पुलिस आयो, अब त यिनीहरूलाई पक्रेर लगेर मुद्दा चलाउँछ, तर उल्टो हामीलाई पक्रेर मुद्दा चलाएको थियो कि। आक्रमण गर्ने आक्रमणकारीलाई होइन, चितवनमा पनि त्यही भयो, सुर्खेतमा पनि त्यही भयो भनेपछि त्यो त हामीलाई विभेद गरियो। जो पीडित छ त्यसैलाई पक्रेर लगेर मुद्दा चलाउने काम भयो। त्यो हर्का साम्पाङमा थियो, अस्तिको मात्र भिडियो हेरेको थियो हर्का साम्पाङको पनि। उनी यो दोहन गर्नु हुँदैन भन्छन्, उसैलाई कुट्छ, फेरि पुलिसले लगेर उनलाई नै पक्राउ गरेर जेल हाल्छ कि भने त एउटा वर्गीय विभेद गरे हो नि त त्यहाँ। त्यो वर्गीय विभेद त आफ्नो जन्मभूमिमा गएपछि, त्यो आफन्तको माया र प्रेम पाएपछि त्यहाँ तपाईँको भावुक हुनु स्वाभाविक हो। त्यो आज हरेक, मैले अघि अस्ति पनि भनेको छु, अरूको विजय होला, धेरै ठाउँमा राम्रो उम्मेदवारले जित्नुभयो, तर हर्का साम्पाङको विजय चाहिँ भुइँ मान्छेको विजय हो। तपाईँ हामी जस्ता हजारौँ युवाको विजय हो। पीडित गरिब दुखी र सम्भ्रान्त वर्गको हार हो, भुइँ मान्छेको विजय हो त्यो। यहाँ वर्गीय राजनीति जस्तै तपाईँ अब आज आउनु भएको छ, मसँग कुरा गर्नु भएको छ, अब म युँ भन्नेहरू हामीलाई नजिकै देखे पनि उभिन तयार छैन, किनकि उहाँहरूको रोजीरोटी खोजिदिएको छ हामीले। किनकि भ्रष्टाचार गर्नुहुन्थ्यो, चोरी गर्नुहुन्थ्यो, डकैत गर्नुहुन्थ्यो, जनतालाई रनबुल्न पार्नुहुन्थ्यो, युएसआइडीको फन्ड खाएर मिडिया क्याम्पेन चलाउनुहुन्थ्यो। त्यो कुरा त हामीले रोकिदिएका छौँ नि। अनि दूरदराजबाट आएका मान्छेहरूलाई, दलितहरूलाई, पिछडितहरूलाई, जनजातिहरूलाई यी मान्छे नै होइनन् भन्ने एउटा सम्भ्रान्त वर्ग यो देशमा हावी छ र तिनका विरुद्धको सङ्घर्ष चाहिँ अब आवश्यकता छ। निरन्तर लडिरहनुहुन्छ छ, केही फरक पर्दैन, त्यसमा कुनै आपत्ति र हुन्छ। आज तपाईँसँग मिठो संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले स्थानीय तहमा जतिले चुनाव जित्नुभयो उहाँहरूले स्थानीय तह व्यापक बनाउनुहुन्छ स्वतन्त्र उम्मेदवारले भन्ने मेरो आशावादी छ। तपाईँहरू स्थानीय तहमा आफ्नो स्थानीय ठाउँ बनाउनुहोस्। अब मुलुक बनाउने बेला आयो, अब सङ्घमा पनि जनतालाई हामीलाई साथ र समर्थन गर्नुहोस्। अब हामी पुरा देशको आर्थिक व्यवस्था, यहाँको आर्थिक व्यवस्था, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका चिजहरू र नीति नियमहरू परिवर्तन गरेर साँच्चै यो देश साँच्चै नेपाल हो भन्ने किसिमको देश बनाउनका लागि अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।